नमस्कार, स्वागत छ यहाँलाई यो प्रवासी टेलिभिजन युरो नेपाल टेलिभिजनमा। नमस्ते निर्मल दाई, धन्यवाद हजुरलाई। दशैंको अवसरमा हामीले केही कार्यक्रम आयोजना गर्यौं, रमाइलो भयो। तपाईँ विद्यार्थी भएर विदेशमा बसेर अब यो देशको चाडपर्व विदेशमा बस्दा रमाउँदा नेपालमा रमाएको जति रमाइलो हुँदो रहेछ। नेपाली चाडपर्वको कतिको याद आउँछ, कति याद गर्नुहुन्छ? हस्, धन्यवाद। सर्वप्रथम त सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई मेरो तर्फबाट पनि विजयादशमीको र आउँदै गरेको तिहारको पनि म विशेष शुभकामना दिन चाहन्छु। जहाँसम्म लाग्छ मलाई विदेशमा गइसकेपछि विदेशमा नेपाल निकै मिस हुने रहेछ। जतिखेर नेपालमा रहँदाखेरि विदेश जाने उत्कट चाहना हुन्थ्यो, लालसा हुन्थ्यो। युरोपमा अथवा सभ्य विकसित देशहरूमा जाँदा के किन हुन्छ भन्ने मनमा हुन्थ्यो। तर यहाँ आइसकेपछि आफ्नो देशको, आफ्नो मातृभूमिको माया लगाव झन् बढी 2 गुणा 4 गुणा हुँदै जाने रहेछ। तर सौभाग्यवश मैले चाहिँ यहाँ युरोपमा आइसकेपछि एउटा यस्तो फ्यामिलीसँग, एउटा यस्तो परिवारसँग एउटा चाहिँ सम्बन्ध गाँच्ने मौका पाएँ। त्यो परिवारले मलाई यति ठुलो चाहिँ सम्मान, माया र चाहिँ सत्कार गर्यो। त्यसको कारणले मैले त्यति सोचेको जस्तो होम सिकनेस पनि भएन र मलाई म आफ्नै मातृभूमिमा छु जस्तो लाग्यो। तर यो सबै युवाहरूको केस भने होइन। म एउटा सौभाग्यले त्यस्तो प्राप्त गर्न सफल भएँ। तर जहाँसम्म लाग्छ प्रतिनिधि रूपमा चाहिँ बोल्नु पर्दा नेपालमा रहँदा भन्दा यहाँ बस्दा नेपाली माया, नेपाली माटोको सुगन्ध झन् बढी चाहिँ त्यसको चाहिँ माया हुने रहेछ भन्ने मेरो चाहिँ धारणा छ। एकदम राम्रो विचार। यो चाहिँ कस्तो भने कोही मान्छे आफू एउटा घरमा बस्दा, घरभित्र आफ्नो कोठारमा बस्दा जस्तो घरको महत्त्व बुझिँदैन। घरभन्दा केही टाढा गएपछि त्यो घरको कोठाको याद आउने, आफ्नो सुतेको पलङको याद आउने र आफ्नो परिवारको याद आउने। त्यो त बाहिर गएपछि उहाँहरूको अभावमा याद आउने कुरा हो। त्यसलाई होमसिक अथवा फ्यामिली सिक होइन भनिन्छ। अनि देशै छोडेर आउने मान्छेलाई त प्रदेशमा, आफ्नो देशमा भएको कुनै पनि चाडपर्वदेखि लिएर हरेक घटनासँग जोड्ने नै भइहाल्यो। यसै क्रममा हामी 2-4 दिन अगाडि बस्दा तपाईँसँग कुरा गर्दा तपाईँको मुखबाट देशप्रति एकदम माया जागेको, तपाईँको हृदयमा नेपालप्रति धेरै अगाध माया रहेको भन्ने देखियो पनि, सुन्यो मैले। त्यही कुरालाई आज हामी यो छायाङ्कन गर्ने सिलसिलामा अगाडि बढेका छौँ। तपाईँले नेपालप्रति जुन राख्नुभएको भाव छ होइन, कविता मार्फत पेश गर्न खोजिरहनु भएको छ, त्यो चाहिँ कुन सन्दर्भमा आएको, त्यसको जानकारी दिन सक्नुहुन्छ? यो मेरो चाहिँ पारिवारिक पृष्ठभूमि पनि अलिकति साहित्यिक खालको भएको हुनाले सानैदेखि नै मलाई अलिकति कविता कथाहरूमा रुचि थियो। र मेरो बुवा चाहिँ राम्रो एउटा साहित्यकार हुनुहुन्छ। उहाँले चाहिँ छन्दका कविताहरू लेख्नुहुन्छ। र बाजे बराजुको पालादेखि नै हाम्रो चाहिँ धर्म संस्कृति नै कस्तो थियो भने श्लोकहरू कण्ठस्थ पार्ने, त्यही श्लोकहरू सुनाउने र त्यो पुस्तामा हस्तान्तरण हुने आउँथ्यो। त्यही जिन अथवा त्यही गुण चाहिँ ममा पनि सरेको रहेछ र मैले पनि अलिकति कवितामा कलमहरू चलाउने गर्थेँ। यसै सन्दर्भमा पछिल्लो समयमा मैले चाहिँ एउटा कविता लेखेको थिएँ। विशेष गरी म चाहिँ कृषिको एउटा विद्यार्थी भएको हुनाले, कृषिको पृष्ठभूमिबाट आएको हुनाले कृषि क्षेत्रमा रहेका किसान दाजुभाइहरूको समस्या के कस्तो छ त? नेपाल अधिकांश मानिसहरू कृषिमा आधारित हुँदै पनि नेपालले किन चाहिँ कृषिबाट चाहिँ फड्को मार्न सकेको छैन त? नेपालमा कृषि क्षेत्रसँग सम्बन्धित चुनौतीहरू र यावत समस्याहरू यो किन यसरी आइरहेको छ र यसलाई कसरी हल गर्न सकिन्छ त भन्ने सन्दर्भमा मैले एउटा कविता लेखेको थिएँ। र त्यो कविता एउटा अमेरिकाको एसोसिएसन नेप्लिज एग्रिकल्चरिस्ट सोसाइटी अफ अमेरिका भन्नेले चाहिँ आयोजना गरेको थियो। त्यसमा मैले त्यो कविता पठाएको थिएँ र त्यसमा मैले पुरस्कृत पनि भएको थिएँ। त्यही कविता चाहिँ म यहाँलाई पस्कन चाहन्छु। त्यो कविताको शीर्षक छ नेपाल जस्तो कहाँ। मान्छे ऐच्छिक मार्ग खोज्छ विविधा, पेशा सम्हाल्छन् तर सारामा फल अन्न तत्त्व नभए बाँचिन्छ र। खेतीवाला जहाँ पुजिन्न नबुझी हुन् अन्नदाता भनी, बोल्लान् मन्दिर भित्र बाहिर कहाँ हाँसेर देउता पनि। चुस्दै छन् रसकाण्ड पातर जरा
फैली पतेरा कतै गाड्दैछन् अरिङ्गाल खिल खतरा खाली नराखी कतै खेती योग्य गरा मिची मन परी बस्ती खुलेका कतै बाँझै छन् घर ग्रामका जमिनमा बन्सो झुलेका कतै सिस्नु सागर सिप्ली गान निगुरो हर्रो र बर्रो अनि घोडताप्रे अमला लुडेर रुदिलो आउन्न नामै पनि सस्तोमा बहुमूल्य मातृघरको बेचेर सञ्जीवनी किन्छौँ औषध हो कि रोग महँगो गर्ने कहाँ शोधनी खै भण्डारण भाउ योग्य नहुँदा चिन्ता हतोत्साहमा पोखे दूध किसानले सडकमा बेदाम बेचुन् कहाँ मीठा स्याउ फले बिकेन कुहिए हुम्ला र जुम्लातिर आशाको लहरो छिने कृषकले कहिले उठाउन् सिरा रोज्यो विश्व बनाउँदा प्रकृतिले यो राजधानी घर इच्छा शक्ति उचालिए मुलुकको समृद्धि टाढा छ र आमा झैं धरती भुली नभयुवा कोही नजाउन् पर नेपाली कृषि विज्ञ विश्वभरका सम्झेर आउन् घर बैशाखी कतिसम्म टेक्नु परको आफै हिँडौँ सारमा खेती संस्कृतिमा परिष्कृत गरौँ विज्ञान जोडौँ नयाँ पोखेमा पसिना टिपी नसकिने फल्ने छ मोती यहाँ देखाऊ कृषिबाट सम्भव नयाँ नेपाल जस्तो कहाँ पोखेमा पसिना टिपी नसकिने फल्ने छ मोती यहाँ देखाऊ कृषिबाट सम्भव नयाँ नेपाल जस्तो कहाँ देखाऊ कृषिबाट सम्भव नयाँ नेपाल जस्तो कहाँ। धन्यवाद। एकदम रमाइलो, एकदम मन छुने, एकदम भावुक। जुन बेला मैले हल्का रूपमा यसलाई इन्फर्मल्ली जब सुनेको थिएँ त्यति बेला पनि मेरो जिउ सिरिङ्ग भएको थियो र अहिले पनि हामी रेकर्ड गर्दै गर्दा पनि मेरो जिउ चाहिँ आङ सिरिङ्ग भन्छ नि त्यस्तो भएको अवस्था छ। किनभने सायद जसले नेपाललाई हृदयदेखि मन पराउँछ माया गर्छ त्यो व्यक्तिलाई यो कविताले छुन्छ। किनभने यसमा हरेक नेपालको कुना कन्दरा सबै जोडिएको छ, माटो जोडिएको छ। माटोसँग सम्बन्धित यो कविता भएको कारणले गर्दा आज हामी यो कार्यक्रममा समावेश गर्न गइरहेको छौँ र यसले तपाईले आफ्नो कृषि विधालाई छान्नु भएको हिसाबले तपाईले कृषिबाट विकासको जुन परिकल्पना गर्नुभयो र साँच्चैकै गर्ने हो भने असम्भव भन्ने कुरा केही छैन। जडीबुटीदेखि लिएर अन्न फलाउनका लागि नेपालका तराईका फाँटहरू, पहाडी भेगहरूमा फलफुलहरू र हिमाली क्षेत्रमा जडीबुटीको प्रशस्त खेती गरेर देशलाई औद्योगिक क्रान्ति, कृषिको उत्पादन गरेर राष्ट्रलाई सम्पन्न बनाउन सक्ने जुन तपाईँको भावमा यो देखिएको छ नेपाल प्रतिको राष्ट्रप्रेम, त्यो एकदमै मुखले मुक्त कण्ठले बयान गर्न सक्दैन। एकदमै राष्ट्रभक्ति भाव छल्किन्छ तपाईँको कवितामा। यो सुन्दै गर्दा तपाईँले भन्दै गर्दा तपाईँलाई चाहिँ यसले कतिको मन छुन्छ अथवा कस्तो अनुभव हुन्छ यो जब यो कविता कसैको अगाडि प्रस्तुत गर्नुहुन्छ? मलाई त भयो, अथवा हामी जस्तै दर्शक जसले चाहिँ नेपालप्रति अलिकति पनि चासो राख्छ, बुझ्न चाहन्छ, उहाँहरूलाई पनि अवश्य पनि मन छोएको हुनुपर्छ। तपाईँ आफैलाई चाहिँ यो कविता वाचन गर्दा कस्तो अनुभव हुन्छ? यो कविता वाचन गर्दा मलाई पनि जहिले पनि यो आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि कसरी हुन्छ, मैले आफ्नो तर्फबाट कसरी योगदान दिन सक्छु
कसरी मैले चाहिँ नेपाल र नेपालीको निम्ति उनीहरूको चाहिँ नेपाली आमाको चाहिँ मुहारलाई चाहिँ एउटा कान्ति ल्याउनको निम्ति मेरो तर्फबाट के प्रयत्न गर्न सक्छु भन्ने जहिले पनि मेरो मनमा चाहिँ एउटा चाहिँ खड्किरहेको हुन्छ। र आम नेपालीहरू जसले नेपाललाई माया गर्छ, नेपाली माटोलाई माया गर्छ, र जतिखेर हामीले नेपाल र नेपालीको विकासको कुरा गर्छौँ त्यतिखेर सबै मानिसहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने लाग्छ मलाई। यो कविता अथवा मैले आफैले वाचन गर्दाखेरि पनि र अरूका यो राष्ट्रभक्तिपूर्ण कविताहरू सुन्दाखेरि पनि मेरो जहिले पनि आङ झिरिङ्ग भएर आउँछ। भित्रैदेखि नै मैले चाहिँ नेपाललाई मैले के दिन सक्छु त भन्ने जहिले पनि मेरो दिमागमा आइरहेको हुन्छ। र मलाई लाग्छ म एउटा कृषि क्षेत्रमा आबद्ध भएको हुनाले आफ्नो क्षेत्रमा मैले गर्न सक्ने मेरो ज्ञानले भ्याउने कुराहरू मैले दिनुपर्छ, मेरो माटोले मागेको कुराहरू मैले दिनुपर्छ। म विदेशमै आए पनि यहाँ सिकेका सिपहरू, यहाँ आर्जन गरेका ज्ञानहरू मैले त्यहाँ लगेर उपलब्धिपूर्ण कार्यमा लगाउनुपर्छ र नेपाललाई कसरी हुन्छ मैले टेवा दिनुपर्छ। र हरेक नेपालीहरूले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट साझा प्रयत्न गर्ने हो भने अवश्य पनि त्यो नेपाल एक दिन समृद्ध नेपाल भएर आउनेछ। किनभने हामी सम्भावनाहरूको यति ठुलो चाहिँ सम्भावनाहरू छ हाम्रो देशमा। मैले यहाँ आएपछि मैले झन् मनन गर्ने मौका पाएँ, तुलना गरेर हेरेँ। हाम्रो नेपाल त प्रकृतिको हिसाबले, स्रोत र साधनको हिसाबले विश्वको कुनै पनि मुलुकभन्दा कमी रहेनछ। केवल अभाव रहेछ त मानिसको इच्छा शक्ति, त्यहाँको चाहिँ सुशासनको व्यवस्था, त्यहाँको अनुशासन, ती सबै कुराहरूलाई हामीले एउटा सिस्टममा, एउटा चाहिँ व्यवस्थामा ढाल्न सक्ने हो भने पक्कै पनि हाम्रो देश नेपाल एउटा उच्चतम विकसित मुलुकहरूको दाँजामा पक्कै पनि एक दिन पर्नेछ भन्ने मलाई लाग्छ। मन छुने कुरा पनि गर्नुभयो, राष्ट्रभक्त पनि त्यसै कवितामा समावेश छ र तपाईँले त्यो कवितामै नेपालको पूर्ण वर्णन पनि गरिदिनु भयो। देश विकास भनेको व्यक्तिले चाहना अनुसार नै हो, सम्भावना बढी छ तर मान्छेले चाहेका छैनन्। इच्छा शक्तिको कुरा गर्नुभयो, साह्रै मनछुने कुरा हो। यसमा तपाईँको कवितामा राष्ट्रभक्त पनि छ, बेरोजगारीलाई रोजगारी दिने सिलसिला पनि जोडिएको छ। प्रकृतिले यस्तो राम्रो भूमि प्रदान गरेको छ, हिमखण्डमा त्यति संसारको सबभन्दा उच्च भागमा यति पवित्र हावापानी भएको ठाउँ दिएको छ, त्यो पनि तपाईँको कवितामा झल्किन्छ। समग्रमा भन्यो भने यो कविता नेपाललाई प्रतिनिधि गर्ने कविता, राष्ट्रिय कविताको रूपमा मेरो तर्फबाट मैले चाहिँ आज घोषणा गरेँ, होइन? अब अरूले सुन्ने मान्छेको फरक फरक होलान्, योभन्दा राम्रा पनि होलान्, नराम्रा पनि होलान्, धेरै सुन्न पनि पाइया हुँदैन। धेरै मान्छेले कविताहरू के गर्छन् भने लेख्छन्, राख्छन्, आफ्नै किताबमा सीमित गराउँछन् अथवा कति आफ्नै कपीका पन्नाहरूमा लेख्छन् अनि बन्द गरेर राख्छन्, यसरी बाहिरी रूपमा प्रस्तुत गर्दैनन्। अब तपाईलाई के लाग्छ, जस्तो कोही मान्छेले आफ्नो देशप्रति कुनै पनि क्षेत्रबाट, तपाईँ त्यो कृषि विज्ञ हुन आउनुभएको मान्छे पढ्दै हुनुहुन्छ, त्यो मान्छेले, कोही मान्छेले कविता लेखेको खण्डमा कविता मार्फत समाजलाई केही जानकारी दिने अथवा प्रेरणा दिने हिसाबले कविता लेखेका छन् भने त्यसलाई आम सञ्चार माध्यमबाट अथवा कुनै होइन भनौँ न जनताको पहुँचमा आउने गरेर, पाठकहरूको हातमा पर्ने गरेर प्रस्तुत गर्नु जरुरी छ कि छैन जस्तो लाग्छ तपाईँलाई? एकदमै यो मानिसहरूको प्रतिभा जुन छ त्यो कहिले पनि लुकाएर राख्नु हुँदैन, त्यसलाई चाहिँ समाजमा प्रस्फुटित गराउनुपर्छ। किनभने साहित्य भनेको समाजको प्रतिबिम्ब हो। साहित्यले चाहिँ एउटा युगको प्रतिनिधित्व गरेको हुन्छ, त्यो समाजमा जिएको मानिसहरूको प्रतिबिम्बन गरेको हुन्छ, त्यो समाजको अवस्थालाई चित्रण गरेको हुन्छ। र जब मानिसले त्यो कविता लेख्छ अथवा साहित्य लेख्छ, निबन्ध, कथा, कविता लेख्छ, उसले जब समाजमा त्यो कुराहरू प्रकट गर्छ भने आम नेपाली श्रोताहरूले पनि त्यसबाट फाइदा लिन सक्छन्, त्यसबाट उनीहरूले एउटा मोटिभेसनको काम गर्न सक्छ। त्यो साहित्यमा एउटा त्यस्तो किसिमको शक्ति हुन्छ जसले सारा नेपालीलाई, सारा समाजलाई चाहिँ एउटा सिङ्गो एउटा मालामा उड्न सक्छ र उनीहरूलाई चिचित गराउन सक्छ, एउटा नयाँ शिक्षा दिन सक्छ र देशप्रति, राष्ट्रप्रति केही गर्ने एउटा चाहिँ प्रेरणा प्रदान गर्न सक्छ। त्यसैले जो सुकैले पनि आफ्नो प्रतिभा छ भने त्यो प्रतिभा सानो ठुलो केही पनि हुँदैन, त्यसलाई लाज मान्ने अथवा हिचकिचाउने काम गर्नु हुँदैन। मिडिया सामु आउनुपर्छ, त्यो प्रस्फुटित हुनुपर्छ र आफूलाई परिष्कृत गर्दै लानुपर्छ भन्ने मेरो भनाइ छ। हजुर, अब तपाईँ हामी यहाँ बसेर नेपाललाई याद गर्दै गर्दा भन्ने धेरै शब्द उच्चारण भए धेरै पटक, र हामी कहाँ छौँ र तपाईँ कहाँ के गर्दै हुनुहुन्छ त्यो अलिकति जानकारी दिनुहोस्। धेरै मान्छेले कौतूहल भएको हुनसक्छ, किनभने एउटा हेर्दाखेरि कोठाभित्र छौँ हामी, तर हामी नेपाल बाहिर भनेर धेरैचोटि उच्चारण गऱ्यौँ। हामी कहाँ छौँ र तपाईँ यहाँ कसरी हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ? हुन्छ, म थोरै मेरो पृष्ठभूमि बताइहाल्छु। मैले अघि नै पनि उल्लेख गरेँ, म एग्रिकल्चर ब्याकग्राउन्डको विद्यार्थी हो। मैले चाहिँ नेपालमै
ब्याचलर्स इन एग्रिकल्चर र मास्टर्स इन एग्रिकल्चर दुइटै सिद्ध्याएर बसेको हो र यहाँ म अहिले चाहिँ गेन्ट युनिभर्सिटी बेल्जियममा इरास्मस मुन्डस स्कलरसिप पाएर यहाँ आबद्ध छु। मेरो चाहिँ रुरल डेभलपमेन्ट इन्टरनेसनल मास्टर अफ साइन्स रुरल डेभलपमेन्टमा म यहाँ अध्ययन गर्न आइरहेको छु। म अहिले गेन्टकै एउटा सिटीमा छु, एउटा राम्रो फ्यामिलीसँग म यहाँ बसिरहेको छु। मलाई कुनै किसिमको चाहिँ समस्या अहिले छैन। विद्यार्थीको रूपमा चाहिँ अहिले त्यो भन्नुपर्छ। तर यो आम नेपाली विद्यार्थीहरूको के छैन, धेरै जो इन्टरनेसनल विद्यार्थीहरू र हाम्रा नेपाली विद्यार्थी साथीभाइहरूलाई पनि यहाँ विभिन्न किसिमका चुनौतीहरू सामना गर्नुपर्ने रहेछ सुरुवातका चरणहरूमा। त्यो कुनै दिन छुट्टै हामी चाहिँ छलफल गर्ने नै छौँ। तर अहिले चाहिँ मलाई जे छ म ठिक छु अहिले चाहिँ। हजुर, अब तपाईँले आफ्नो यो कविता लेख्नुभयो, यति उत्कृष्ट, यति राम्रो, यति मन छुने, मैले भनिहालेँ आँगै सिरिङ्ग हुने खालको कविता लेख्नुभयो। यो भन्दा पनि तपाईँ अब बाँकी जिन्दगीमा अरू पनि कविता लेख्दै जाने, यो स्तरको हुन्छ अथवा योभन्दा कम अथवा योभन्दा बढी हुन्छ भन्नु कुनै मिल्दैन। किनभने कुनै पनि एउटा रचना अथवा तपाईँले गर्नुभएको सृष्टि कुनै राम्रो कुनै नराम्रो हुँदैन। आफ्नो मनबाट आएको सबै चिज, सबै विचार अति उत्कृष्ट नै हुन्छ सबैलाई, होइन? अब तपाईँ यो लेखन विधामा केही रहनु सक्नुहुन्छ। हुन त तपाईँ विद्यार्थी भएको हिसाबले कलम र कपी त तपाईँको हातमा नै हुन्छ। अहिले त अब भनौँ न, टाइप गरेर मोबाइलमा सेभ गर्ने अथवा ल्यापटपमा, होइन, कम्प्युटरमा सेभ गर्न पनि सकिन्छ, सजिलै छ। अब यसलाई निरन्तरता दिने इच्छा छ कि तपाईँले कहिलेकाहीँ सोखले मात्र यसो नेपाल याद गर्यो अथवा कुनै क्षेत्र याद गरेर लेख्ने बानी तपाईँको के छ? अब यसलाई के गरेर लानुहुन्छ? हजुर, यो निरन्तर नै जारी रहनेछ मेरो साहित्यिक यात्रा। बिचमा चाहिँ मैले स्वीकार्नै पर्ने हुन्छ, बिचका अवधिहरूमा मेरो अध्ययनको सिलसिलामा, हायर स्टडी एचिभ गर्ने सिलसिलामा मैले बिचमा चाहिँ केही ग्याप राखेँ। तर अब म यसलाई निरन्तर रूपमा चाहिँ मैले यो साहित्य साधनामा लाग्नेछु। भर्खरै मेरो सुरुवात हो। यहाँलाई थाहा नै छ, नेपाली साहित्य जगतमा विशेष गरी यो छन्द कवितामा युवा पुस्ताहरूको रुचि अलिक घट्दो क्रममा छ। प्राय साथीहरू गद्य साहित्यमा कलम चलाउनुहुन्छ, तर मैले चाहिँ त्यसको ठिक विपरीत यो पद्य साहित्यमा चाहिँ कलम चलाइरहेको छु। त्यसैले चुनौतीहरू आफ्नो ठाउँमा छन्, तर यो निकै मिठासपूर्ण छ र मलाई आशा छ मैले चाहिँ राम्रो एउटा कविता लेख्ने एउटा सर्जकको रूपमा आफूलाई विकसित गर्न सक्नेछु र आम नेपाली युवाहरूलाई पनि यस पद्य साहित्यमा आकर्षित गर्न सक्नेछु भन्ने मलाई एउटा विश्वास लागेको छ। तपाईँको विश्वास कायम रहोस्। तपाईँको नाम स्वर्ण अक्षरले नेपाली इतिहासको पान्नामा लेखियोस्। हाम्रो शुभकामना दशैंको तर्फबाट, हामी सम्पूर्ण बेल्जियमवासीको तर्फबाट र यो युरो नेपाल टेलिभिजनको तर्फबाट तपाईँको उत्तरोत्तर प्रगति तथा सुनिश्चित भविष्यको कामना। साथसाथै तपाईँको अध्ययन पुरा रहोस्। तपाईँले चाहेको शिक्षा हासिल गरेर समाजमा गर्न सक्ने योगदान पिताकै भाव अनुसार जाने हो भने पनि देशको आयामै बदलिन सक्छ, कायापलट गराउन सक्ने क्षमता त्यो कवितामा छ। ल, जाँदै तपाईँसँग के जोड्न चाहन्छ? त्यति गर्दै हामी चाहिँ कार्यक्रम समापन गरौँ। हस्, धन्यवाद दाई। विशेष गरी युरो नेपाल टेलिभिजन र निर्मल दाईलाई म विशेष आभार प्रकट गर्न चाहन्छु, किनभने यस्तो ठाउँमा आएर पनि मलाई यो मौका दिनुभयो। विशेष गरी यो टेलिभिजनको जगतमा, युट्युबको दुनियाँमा मेरो पहिलो यो कविता चाहिँ रेकर्डेड भइरहेको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, हिन्दू धर्मावलम्बीहरूलाई विजयादशमीको र शुभ दीपावलीको शुभकामना दिन चाहन्छु र युरो नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, निर्मल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको व्यस्तताको बिचमा पनि अब अध्ययनको सिलसिलामा व्यस्त भएको विद्यार्थी समय दिनुभयो हाम्रो लागि र आफ्नो मनको कुरा राखिदिनु भयो। मन छुन्ने, जिउने काम्ने खालको एउटा कविता भनेर एउटै किसिमको कम्पन ल्याइदिनु भयो। सायद धेरैभन्दा धेरै मान्छेले यो भिडियोलाई सेयर गरिदिनु भयो अथवा सुनिदिनु भयो, पठाइदिनु भयो म्यासेजको रूपमा भने पनि कविता बुझ्नेले कविता बुझेकै आधारले मन पराइदिए पनि भयो, ग्रहण गरे पनि भयो र यसमा भएको सन्देश बुझेर त्यसको मनन गर्ने व्यक्तिहरू, विज्ञहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि एउटा किसिमको सन्देश हो। जो मान्छे चाहिँ उच्चतम डिग्री हासिल गरेर, विज्ञता हासिल गरेर पनि आफ्नो सर्टिफिकेट लुकाएर बाध्य भएर राजनीतिकको पक्षमा लागेर, एउटा नेताको पछि लागेर आफ्नो दक्षतालाई चाहिँ उहाँहरूले लुकाएर राख्नु भएको छ। बाध्यतावश उहाँहरू पनि आँखा खुलोस् र उहाँहरूले आफ्नो विज्ञता देश, जनता र एउटा राष्ट्रियताप्रति समर्पित गर्न सकुन्। देशको जय होस्, नेपाल राज्यको जय होस्, नेपालीहरूको जय होस्। जय नेपाल। हस्, धन्यवाद।